नमस्ते सबै जनालाई जनम लिम्बु ब्लगमा स्वागत गर्न चाहन्छु। आज फेरि पनि मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। अहिले चाहिँ कृषि सम्बन्धी एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। हाम्रो सभापोखरी गाउँपालिकाको वडा नम्बर 3 स्थित भवानी प्रसाद बाह्रकोटी ज्यूले चाहिँ सुन्तला खेती गर्नुभएछ। उहाँले खेती गरिकन आएको एकदमै राम्रो फल उहाँको बगानमा हामी आइपुगेको हुनाले चाहिँ यो भिडियो पनि बनाउँ जस्तो लाग्यो। कता कता गर्दाखेरि नहुने कुरा चाहिँ केही रहेन छ भन्ने हामीले पनि महसुस गर्नुपर्ने हुन्छ। त्यसैले हामीले कृषिलाई पनि मुख्य मानेर विदेश जाने बाटोहरूलाई बन्द गरेर आफ्नै देशमा आय अर्जन उत्पादन गर्नुको लागि हामीले उहाँको जुन यो बगानमा आएर हेरेर अवलोकन गरेर पनि शिक्षा लिनुपर्ने हुन्छ जहाँसम्म मलाई लाग्छ। एकदमै उहाँको धेरै जङ रहेछ, गनेर त साध्यै छैन, लटरम्मै पाकिराखेको छ। बाजे यता तल हुनुहुन्छ, उहाँ धानी चाहिँ अहिले हामी चाहिँ सुन्तला किन्नुको लागि आएको छौँ। यहाँ भोजपुरदेखि पनि आउनु भएको छ मेरो साथी सन्तोष तामाङज्यू, उहाँ अलैँची व्यापारी पनि, त्यसै गरेर सुन्तला व्यापारी पनि एकदम आँटी हुनुहुन्छ, झोलाभरि पैसा बोकेर आउनु भएको छ। अनि हाम्रो शङ्खसभा 12 बिसीको यात्रा कस्तो भयो हजुरलाई? सन्तोष सर नमस्कार, स्वागत। राम्रै भयो, सुन्तला बगानमा हजुर सुन्तला एकदमै राम्रो। यो के ए ग्रेडमा गनिन्छ हजुर यो सुन्तला? हजुर हजुरले सुन्तला व्यापारसँग अरू व्यवसाय पनि गर्नुहुन्छ, अलैँची व्यापार पनि होइन? अलैँचीको सिलसिलामै खासै आउनु भएको थियो उहाँ। अलैँची अब त्यति नभेटेपछि उहाँ सुन्तला भानी लानु पऱ्यो भन्ने सल्लाह हाम्रो भयो, त्यही कारणले हामी दुईजना चाहिँ आएको छौँ उहाँको बगानमा। अब यसलाई मिलेछ भने हामी लान्छ, एकदमै राम्रो रहेछ सुन्तला त। बाजेसँगको पनि कुराकानी गर्नु बाँकी नै छ, बाजेसँगको कुराकानीलाई पनि म जोड्नेछु। एकदमै राम्रो रहेछ सुन्तला। उहाँ बाजे चाहिँ भर्खर उठ्नु भएको रहेछ रातभरि, फेरि बाँदरले लान्छ भनेर सिआइडी गर्नुभएको रहेछ। एकदम राम्रो छ सुन्तला, सुन्तला बगानमा छौँ। सुन्तला टेस्ट गर्दैछु उहाँको बगानमा आइकनले चाहिँ हामी कस्तो रहेछ होइन यो सुन्तला हेरौँ है त। सुन्तला त राम्रो बनाउनु भएको रहेछ दाजुले, कस्तो टेस्ट होइन। मिठो त बाजे नमस्कार। हजुरलाई तपाईँले गर्नुभएको यो जुन सुन्तला खेतीको देखेर एकदमै राम्रो लाग्यो होइन? अब हामी नेपालीहरू विदेशमा मात्रै जान्छौँ प्रायः, हजुरको यो जुन वास्तविक कामलाई हेरेर बाजेले गर्नुभएको जुन पौराख अनुसार चाहिँ सुन्तला बगान निकाल्नु भएको छ, अनि त्यो कारणले उहाँको कामबाट नै हामीले शिक्षा चाहिँ लिनुपर्ने देखियो। अनि हजुरले यो सुन्तला खेती गर्नुभएको चाहिँ कति भने? 16 वर्षमा यतिको भएर निस्केको यो रुखहरू 16 वर्ष भयो यतिको ठुलो हुनुलाई? मल पुग्दैन हजुरको यो बगानमा चाहिँ कतिवटा बोट जति छ नि जम्मा जम्मी? 500 पाँच सयवटा
हजुरले यो सुन्तला खेती गरिकन नेपाल सरकारबाट यस्तो सेवा सुविधाहरू चाहिँ प्राप्त गर्नु भएको छ छैन? अहिलेसम्म केही पाउनु भएन? कृषिको मान्छे त यहाँ हेर्दैन यसपालि चाहिँ यो फल कुहिएर झर्ने औषधि 30,000 दुई बट्टा कृषिबाट अनुदान पाउनुभयो उनीहरूले आफै लिएर यसपालि सबैले बुझेछ रहेछ भनेर लिएर आएर कृषि ज्ञान केन्द्रदेखि हो कृषि ज्ञान केन्द्रदेखि हो हजुरले त्यो कार्यक्रम खुलेको बेला अनि यसो मागहरू कार्यक्रम मागहरू गर्नु भएको छैन? कार्यक्रम माग साडी त हामीलाई एक दिन प्र्याक्टिकल दिए मलाई यो सुन्तलाको भन्दाखेरि दिएन कृषिको काम छैन आगो लगाएर खेलिदिँदा पनि हुन्छ ज्ञान केन्द्रलाई आगो लगाइदिँदा हुन्छ कामै छैन कर्मचारी जे सन्तुष्ट हुनुहुन्न तपाईँ जुन यो भिडियो हेर्ने यो भिडियो ज जसले हेर्नुहुन्छ उहाँ बाजेको कुरा पनि सुनिदिनु भयो भने पक्कै अलिकति ध्यान जाओस् होइन कृषि ज्ञान केन्द्रहरूदेखि लिएर जुन कृषि सम्बन्धीको अफिसहरूले चाहिँ उहाँहरू गर्ने जस्तो अलिकति पौराखिलो बाजे उहाँहरू जस्तो मान्छेलाई अलिकति सहयोग आओस् होइन यसलाई कसो गर्नुपर्छ यो रोगलाई कसो गर्नुपर्छ यो बोटलाई कसो गर्नुपर्छ यो रोगलाई कुन औषधि हो भन्दाखेरि उनीहरू दिन सक्दैन यो मान्छे यहाँ आउनु के हो यहाँ आयो आ बाइक कुदाएर आयो भत्ताकेर गयो त्यतिमै सिद्धि उहाँहरूको अनि बाजे कुरा गर्दा गर्दा होइन यो सुन्तलाबाट तपाईँले 16 वर्ष भयो भन्नुभयो काम थाल्नुभएको होइन तपाईँले कति वर्षदेखि चाहिँ आम्दानी गर्नु थाल्नु चार वर्ष चाहिँ गाउँ घरमै सक्यो होइन बजार पनि छ हजुर ल एकदम खुसी लाग्यो हजुरको सुन्तला बगान पनि घुम्यो मिलेछ भने हामी किन्छौँ पनि होइन बगानै बगानै भन्दा चाहिँ यसपालिको फल हामी किन्छौँ मिल्यो भने र तपाईँले चाहिँ यो मैले भिडियो बनाइहालेँ होइन यो भिडियो तपाईँको भिडियो हेरिसकेपछि जुन भिडियो हेर्ने महानुभावहरूले चाहिँ के शिक्षा पाओस् त तपाईँबाट भन्दाखेरि यसरी अब कामहरू गर्नु पर्यो होइन सबैजना खाली तरिकाले गर्नु पर्यो हजुर एउटा 70 वर्षको 75 यो चाहिँ अब सुन्तलाको फेदमा बास बसेर हजुरको होइन हजुर हजुर अरू युवाहरूले चाहिँ क्यारम बोर्ड खेलेर नहिँडोस् हो होइन एकदमै एकदमै नहिँडोस् हो एकदमै देशको विकास कसरी गर्नुपर्छ यो सिक्नु धन्यवाद लाग्यो मेरो लाग्ने होइन होइन जुन